स्वागत छ बुद्ध राजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू कोरोना भाइरस कोभिड उन्नाइसको कारणले तहस नहस छ विश्वको अर्थतन्त्र एकातर्फ भने अर्कोतर्फ नागरिकहरू भयभीत छन् सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दो छ पचास हजार नागिसक्यो नेपालको पछिल्लो आँकडा हेर्दाखेरि दिनानुदिन यो सङ्ख्या बढ्दो छ भने यही कोभिडको कारण यही कोरोनाको कारण दैनिक सत्रजना मानिसहरूले आत्महत्या गरेका छन् यो खालको रेकर्ड पनि आइरहेको छ यस्तो परिस्थितिले एउटा मानसिक विचलन सृजना भएको एकातर्फ छ भने अर्कोतर्फ मानिसहरू मास्क नलगाइकन यसको बेप्रवाह ढङ्गबाट अगाडि बढेको दृश्य पनि हामी देख्ने गर्छौँ र यसले के सिर्जना हुन्छ भने अब के हुने हो अब कसरी जाने भन्ने एउटा राम्रो मार्ग नखोज्दासम्म यसको समाधान हुनेवाला छैन वास्तवमा विभिन्न विभिन्न विधि र पद्धतिहरूलाई अपनाइएको छ यो कोभिड उन्नाइसको नियन्त्रणका लागि र विशेष गरी स्वास्थ्य मन्त्रालयले केवल मेडिकल साइन्सले गरेका कुरा मात्र ठिक छ अन्यले गरेको कार्य ठिक छैन भनेर घोषणै गरेको छ यद्यपि यहाँ प्राकृतिक चिकित्सा आयुर्वेद लगायत विभिन्न विधि र माध्यमबाट तमाम मानिसहरू निको भएका उदाहरणहरू हामीसँग प्रशस्त छन् एउटा उदाहरण एउटा हस्पिटल सामुदायिक प्राकृतिक चिकित्सालय र जहरा नमुना प्राकृतिक चिकित्सालयको रूपमा स्थापित भयो जसले नवलपुर जिल्लाका तमाम कोभिडबाट प्रभावित रोगीहरूलाई निको बनाएर शत प्रतिशत निको बनाएर घर फर्कन सफल गरायो र त्यो वास्तवमा त्यो विधि र पद्धति केवल मेडिकल साइन्सले मात्र गर्दैन प्राकृतिक चिकित्सा जुन एउटा प्रकृतिमा हामी बाँचेका छौँ जुन प्रकृतिसँग जुधेर हामी वास्तवमा जीवन जिउने कला सिक्यौँ भने अवश्य पनि बाँच्न सकिन्छ भन्ने उदाहरण पेस गर्न सफल सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपुरका निर्देशक डाक्टर विनोद पौडेल आज हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु डाक्टर साहब यहाँलाई स्वागत छ हजुर धन्यवाद नमस्कार आराम हुनुहुन्छ डाक्टर साहब डक्टर साहबै छु हुन त तपाईँको मुखाकृतिले पनि सङ्केत गर्छ हँसिलो चेहरा जहाँ त्यो प्रकृतिसँग कसरी जुत्ने भन्ने सिकिराख्नु भएको छ यो पछिल्लो गतिविधि कसरी चलिरहेको छ यो ठ्याक्कै भनिदिनुहोस् त अहिले अब चिकित्सालयमै लगभग तिन महिनादेखि म चिकित्सालयमै छु अहिले तिन महिना पुरा भइसक्यो हामीले अस्थायी कोविडको रूपमा यो सामुदायिक प्राकृतिक चिकित्सालयलाई डेभलप गरेको पनि अब बिरामीसँगै बिरामीकै अगाडि पछाडि यसरी नै बितिरहेको अवस्था छ अब तपाईँहरू शत प्रतिशत बिरामीहरूलाई निको गराएको वास्तवमा समाचार पनि बाहिर आइरहेको छ यो कसरी सम्भव भयो कसरी कार्य गर्नुभयो यो पनि बताइदिनुहोस् त आ, यो हाम्रो टिमवर्क नै हो होइन टिममा सबैजनाले साथ सहयोगले आज हामी यो अवस्थामा छौँ हामीले सुरुवातको अवस्थामा एकदम च्यालेन्जिङ कन्डिसन थियो च्यालेन्जलाई हामीले एउटा अव चुनौतीलाई अवसरको रूपमा हामीले लग्नुपर्छ र यो समयमा प्राकृतिक चिकित्साको पनि केही भूमिका रहन सक्छ यसलाई जोडेर जाँदा कस्तो खालको रिजल्ट आउँछ हेरौँ भनेर हामीले त्यसलाई जोड्यौँ र अहिले राम्रै हामी सन्तोषजनक अवस्थामा रहेको अवस्था छ अहिलेको अवस्था चाहिँ अब डक्टर साहब वास्तवमा यो कस्तो खालको पद्धति हो यो कस्तो खालको विधि हो जहाँ वास्तवमा स्वास्थ्य मन्त्रालयले मेडिकल साइन्सले बाहेक अन्यले गरेको कार्यक्रम सही हुने छैन यसको पछाडि नलगाउनु त्यस्तो भेटियो भने कारवाही गरिन्छ भन्ने खालको कुरा पनि आइरहेको छ यति बेला हामी सुन्दाखेरि यस्तो छ यो प्राकृति अहिले जति पनि बिरामीहरू ठिक भइरहनु भएको छ एउटै तरिकाबाट ठिक हुनुभएको छ जसको शरीरको रोगसँग लड्न सक्ने क्षमता छ जोसँग जीवनी शक्ति छ उहाँहरू ठिक भएको अवस्था छ यो अवस्थामा अरू कुनै अवस्थाले अरू कुनै तरिकाले ठिक हुने भन्दा पनि कुनै औषधि मेडिसिनले भन्दा पनि जोसँग जीवनी शक्ति छ उहाँ ठिक हुनुभएको छ र प्राकृतिक चिकित्साले पनि गर्ने के भने उहाँको जीवनी शक्ति उहाँको रोगसँग लड्न सक्ने क्षमतालाई बढाइदिन्छ प्राकृतिक चिकित्साका पद्धतिहरू जोडेका छौँ जसले भाइरल लोड घटाउन मद्दत गर्छ भाइरस सा। शरीरमा भाइरसको सङ्ख्यालाई घटाइदिन्छ र हाम्रो अन्य उपचार खानपान तनावको व्यवस्थापन योग मेडिटेसनले उहाँहरूको रोगसँग लड्न सक्ने क्षमता बढाइदिन्छ त्यसले गर्दा छिटो सङ्क्रमण मुक्त बनाउने यी खालका अवस्थाहरू हामीले सिर्जना गर्छौँ अरू बिरामीलाई त्यहाँ आएर बस्ने बिरामीलाई हामी यो भान हुन दिँदैनौँ कि हामी कोरोना संक्रमित हो भन्ने खालको भानै नदिएर हामीले बिरामीलाई त्यहाँ राख्ने राखेका छौँ जसले गर्दाखेरि पनि रिजल्ट र बिरामीहरू सन्तुष्ट हुनुभएको अवस्था हो अब जस्तै डक्टर साहब अहिले यो कोरोनाको कारणले मर्नेको सङ्ख्या भन्दा यसको जुन एउटा साइड इफेक्ट यो प्रति डर त्रास र भएको कारणले तमाम मानिसहरूले आत्महत्या गरे यो परिस्थिति अहिले सिर्जना भइरहेछ वास्तवमा रोगले भन्दा मानसिक रोगको का कारणले गर्दा मानिसहरू मर्ने जुन एउटा स्थिति देखिरहेछ यो परिस्थितिबाट जोगिन खास के गर्नुपर्दो रहेछ यो साँच्चै भन्नुपर्दा भइदियो के भने नेपालमा कोरोना सङ्क्रमण आउनुभन्दा पहिला नै यो कोरोना भाइरसको डर चाहिँ नेपाल छिरिसकेका थियो एउटा आतंक नेपालमा छिरिसकेका थियो होइन कोरोना संक्रमणसँग डराउने भन्दा पनि त्यो त्यसको जुन एउटा हौवा नेपालमा छिर्यो नेपालमा पहिल्यै त्यो आयो त्यसले गर्दा मानिसलाई धेरै खालको मानसिक तनावदेखि लिएर धेरै खालको कुराहरू आयो लामो समय लकडाउनमा बस्नु पर्यो घरभित्रै बस्नु पर्यो मान्छेको दैनिक दिनचर्याको कुराहरू ब्रेक लाग्न पुग्यो यी कारणले गर्दाखेरि पनि धेरै खालका तनावका अवस्थाहरू सिर्जना पक्कै पनि भए तर साँच्चीकै अहिलेको अवस्था के चाहिँ आवश्यकता हो स्ट्राटेजी अनुसार देशको अवस्था अनुसार देशमा संक्रमितको संख्याको आधारमा मृत्युदरको आधारमा र एक्टिभ केसको आधारमा एउटा सरकारले र विज्ञहरूले एउटा निर्णय लिनु लिएर जानुपर्ने हो त्यो चाहिँ अलिकति कता कता नमिलेको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ मैले पनि त्यो चाहिँ महसुस गरेको छु तर सरकारले प्रयत्न प्रशस्त मात्रामा यसमा आफ्नो क्षमता अनुसार सरकारले पक्कै पनि गरेको चाहिँ छ कोरोनाको कारणले भन्दा नि कोरोनाको कारणले आएको तनाव सिर्जना जुन भयो त्यसको कारणले मानिसहरूको मानिसले मृत्युवरण गरेको अवस्था पनि हामीले देख्न सक्छौँ जुन रेकर्ड जुन भन्नुभयो अहिले दैनिक रूपमा सुसाइड अथवा आत्महत्याको ऊ चाहिँ बढिरहेको अवस्था छ यसमा त्यही कारण भयो त्यसको कोरोना संक्रमणको कारणले लकडाउन अथवा निषेधाज्ञाहरू जारी गर्दै गर्दाखेरि ती खालका अवस्थाहरू झन् बढी आक्रान्त अरू बढी डरको अवस्थामा पुग्यो त्यसलाई सही तरिकाले जीवनशैलीको कुरा अनि योग मेडिटेसन व्यायामको कुराहरू यी कुराहरू यदि जोडेर लान सकेको भए त्यो पनि घटाउन सकिन्थ्यो तनावको व्यवस्थापन सही तरिकाले गर्न सकिन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ योगको विषयमा ध्यानको विषयमा मानिसहरू जनजन्मा यो विषयमा राम्रो जानकारी नभएर त्यसो भए हो कि के लाग्छ डरसा खास यो विषय यस्तो छ तनावको व्यवस्थापन कसैले योग मेडिटेसन नगरे पनि उहाँहरूलाई त्यो खालको तनावको व्यवस्थापन सहज हुन्छ तर जीवनलाई बुझ्न चाहिँ पर्यो होइन जीवन अब मृत्युसँग एकदमै बढी डराएर पनि भएन त्यसको ज्ञान हुनु ज्ञान भयो भने चाहिँ डर हुँदैन अब थाहा हुनु चाहिँ डर हो ज्ञान हुनु चाहिँ डरको अवस्था भाग्छ भन्छु मैले चाहिँ जस्तो कसैलाई मृत्युको थाहा मात्रै छ मृत्यु हुन्छ भन्यो भने त्यो चाहिँ एकदमै डराउ डरको अवस्थामा पुग्छ तर मृत्यु साँच्चै सासो छ हामी मरि मर्नुपर्छ पर्छ एक दिन तर राम्रो काम गरेर रा, हेल्दी भएर हामीले जीवन जिउने हो भन्ने खालको कुरा एउटा ज्ञानको कुरा योग मेडिटेसनको कुराले त्यो कुराहरू दिन सक्यो भने त्यो चाहिँ हुन्छ पक्कै पनि अब सही तरिकाले ध्यानको विधिहरू योगाभ्यासको विधिहरू यो, यो कुराहरू तनाव व्यवस्थापन मेन तनाव व्यवस्थापन जुनसुकै खराब अवस्थालाई पनि चुनौतीलाई स्वीकार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने सा, खालको सामान्य ज्ञानको कुराहरू भयो भने पनि यी खालका अवस्थाहरू पक्कै न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने लाग्छ जस्तै तपाईँहरू माटोसँग थेरापी गराउनुहुन्छ पानीसँग थेरापी गराउनुहुन्छ विभिन्न विधि र प्रक्रिया तपाईँहरूले अपनाउनुहुन्छ कस्तो प्रकृतिका मानिसहरूलाई त्यो विधि प्रक्रिया अप्नाउँदाखेरि सहजै उनीहरू निको हुन सक्छन् के छ तपाईँहरू कसरी गर्नुभएको छ त्यो अलिभि गहिराइमा हामी कुरा गर्न चाहन्छौँ यो चाहिँ ठ्याक्कै अहिले सबै प्राकृतिक चिकित्साका उपचार पद्धतिहरू हामीले जोडेर लग्न सकेको छैनौँ अहिलेको को कोभिडको कन्डिसनमा अहिले केही योगका पद्धतिहरू जोडेका छौँ प्राकृतिक चिकित्साका केही सामान्य तर वैज्ञानिक पद्धतिहरू हामीले जोडेर लगेका छौँ कसरी सिटो सङ्क्रमण मुक्त गराउन सकिन्छ कसरी खराब अवस्थामा जान दिँदैन भन्ने खालको कुराहरू हामीले जोडेका छौँ त्यो जो खानपानको कुराहरू जोडेका छौँ हामीले बिहान दिउँसो बेलुका उहाँहरूलाई हेल्दी डाइट राम्रो खालको खानपान दिन्छौँ हामी उहाँहरूलाई मानसिक तनाव कम गर्नको लागि हामी उहाँलाई व्यक्तिगत रूपमा राखेर पनि उहाँको समस्याहरूको काउन्सिलिङ गर्छौँ मासमा ग्रुपमै राखेर पनि उहाँहरूलाई परामर्श दिने काम गर्छौँ ग्रुप काउन्सिलिङ पनि गर्छौँ यो तरिकाले हामीले लगेको अवस्था छ यी प्राकृतिक चिकित्साका सामान्य टेक्निकहरू जस्तो कुल्ला गर्ने बाफ लिने यी टेक्निकहरू जोडा छौँ हजुरले भने जस्तो जो प्राकृतिक चिकित्साका माटो पानीका सबै उपचार पद्धतिहरू अहिले जोड्ने अवस्था छैन विभिन्न कारणले गर्दा स्टाफहरू हामी गभर्मेन्ट होइन उहाँहरूको इन्सुरेन्सको कुरा तलब ताको कुरा सबै सायद त्यसमा पनि अझ हामीले यी कुराहरू जोड्न पाएको अझ गुड रिजल्ट पनि आउन सक्थ्यो होला सबै कुराहरू जोड्न नसके पनि हामीले म्याक्सिमम कुराहरूलाई चाहिँ अथवा मिल्नेसम्मको कुराहरूलाई चाहिँ यो जोडेका छौँ तर प्राकृतिक चिकित्साका यस्तो पद्धति हो जुन हजुरले अघि भन्नुभयो माटो पानी हावा घाम यो खानपान तनावको यो योग ध्यान यी खालका कुराहरू जोडेर जाँदाखेरि चाहिँ रोग नलाग्दै वर्षको पन्ध्र दिन बस्यो भने शरीरको जीवनी शक्ति पनि हुने विभिन्न खराब कन्डिसनका अवस्थाहरू आउने क्यान्सर जस्ता रोगहरूबाट पनि प्रिभेन्ट गर्न सक्ने खालको उपचार पद्धति यो अझ भन्नुपर्दा यो पद्धति यो बडी सर्भिसिङ गरे जस्तै हो मान्छेको जसरी गाडीलाई सर्भिसिङ गरिन्छ त्यस्तै वर्षको पन्ध्र दिन बसेर हेल्दी खानपान योग मेडिटेसन गरेर बडी सर्भिसिङ गर्ने खालको पद्धति हो भनेर भन्न चाहिँ सकिन्छ यसलाई अब एउटा सुखद पक्ष के छ भन्दाखेरि तपाईँहरूको जति बिरामी कोभिडका आए सबै निको भएर गए भन्ने खालका कुराहरू बडो अत्याधिक चर्चाको विषय पनि बनिरहेछ र अर्कोतर्फ मृत्युको सङ्ख्या हेर्दा पनि नवलपुर जिल्लामा त्यति खासै धेरै अन्य जिल्लाको तुलनामा देखिँदैन के यो प्राकृतिक चिकित्सा राम्रोसँग अवलम्बन गर्न सक्यो यतातर्फ ध्यान केन्द्रित गर्न सक्यो भने मृत्युलाई पनि मान्छेले जित्न सक्दो रहेछ होइन यस्तो छ अहिले नै अब यो प्राकृतिक चिकित्साले कोरोना सङ्क्रमणलाई हन्ड्रेड पर्सेन्ट ठिक गर्छ यो भनेर भन्ने बेला चाहिँ भएको छैन होइन यो रिसर्चकै कुरा छ सा, नेपाल सरकारले पनि रिसर्चको लागि हामीलाई सहयोग गर्ने एनएचआरसी छ चा, नेपालको एउटा बडी छ होइन रिसर्चको पार्ट छ त्यसलाई जोडेर हामीले गरेको कामलाई जोडेर अन्यत्र पनि जाँदाखेरि राम्रो हुने देखिन्छ अहिले रिसेन्टमा हामीले काम गऱ्यौँ सुरुमा त अब यो गर्ने बेलामा नि डराउने खालको आत्तिने खालको अवस्था थियो बिरामीहरू लगभग बिरामी त्यहाँ आउँदा भागा भएको स्थिति सिर्जना भएको थियो हामीसँग सय डेढ सयजना त्यहाँ सुरुमको अवस्थामा हुनुहुन्थ्यो तिनजना बिरामी आउँदा अब तिन चार महिना अगाडि लगभग भागा भएको जस्तो अवस्था आएको थियो तर अहिले सहज अवस्था छ त्यसलाई चाहिँ यसरी यी कुराहरू म्यानेज गर्यो भने सहज हुन्छ भन्ने खालको कुराहरू आइसकेका छ जस्तो चितवनमै बागेश्वरी एउटा प्राकृतिक चिकित्सालय छ त्यसमा पनि लगभग दस पन्ध्र दिन भयो त्यहाँ पनि सुरु भएको छ एउटा पोखरामा पनि औद्योगिक क्षेत्रभित्र एउटा आइसोलेसन वार्ड छ त्यहाँ पनि प्राकृतिक चिकित्सालाई जोडेर जानु पर्यो रजालाई जस्तै जोडेर जानु पर्यो भन्ने खालको कुराहरू आएको छ यो हेर्दाखेरि के देखिन्छ भने यो उसले प्राकृतिक चिकित्साका सामान्य टेक्निकहरूले पनि मृत्युदर पनि घटाउने छिटो सङ्क्रमण मुक्त पनि बनाउने र समुदायमा फैलिन पनि नदिने र बिरामीलाई खराब अवस्थामा जान पनि नदिने यी यी कारणले गर्दाखेरि अब साँच्ची नै यो कुरालाई जोडेर जाँदा सहज हुन्छ राम्रो हुन्छ बिरामीको मृत्युदर पनि घट्छ भन्न सक्ने खालको अवस्था चाहिँ देखिन्छ यस्तो राम्रो विधि छ जुन विधिको कारणले मानिसहरू सङ्क्रमणमुक्त हुन्छन् भने तपाईँहरू प्रमाणितै गरेर देखाइदिनु भएको छ तै पनि स्वास्थ्य मन्त्रालय तपाईँहरूमाथि विश्वास किन गर्न सकिरहेको छ होइन त्यस्तो हामीलाई त्यस्तो अविश्वासको कुरा त छैन हामीले सहयोग नै पाएका छौँ हजुर अब हाम्रो प्रदेशको स्वास्थ्यदेखि लिएर जिल्ला जनस्वास्थ्यदेखि लिएर इभन कस्तो छ भने हामी टिम नै छौँ हामीले सुरुमा दिने यो प्राकृतिक चिकित्साका पद्धतिहरू हामीले यहाँको जिल्ला हस्पिटलको एलोपेथीको डक्टर साहबसँग कुरा गऱ्यौँ खानपानको बारेमा कुरा गऱ्यौँ एउटा डाइट सेड्युल हामीले बनाएका छौँ बनाएका छौँ र हामीले दिने उपचार पद्धतिहरू हामीले डक्टर साहबहरूसँग डिस्कसन गऱ्यौँ खानपानको डिस्कसन गऱ्यौँ यसले पक्कै पनि खानपानले पनि यसलाई सपोर्ट गर्छ यो उपचार पद्धतिले पनि सपोर्ट गर्छ भनेर हामी लागेका छौँ टिम नै छ फेरि हामीसँग एलो एलोपेथी डक्टरसाहबको टिमहरू पनि हामीसँग हुनुहुन्छ इमर्जेन्सी आयो भने कसरी म्यानेज गर्ने अब हामीले कस्तो भने अब सिम्टोमेटिक केस बढी आउन थाले जुन कि तुरुन्तै उहाँलाई अक्सिजन दिनुपर्ने अथवा अथवा नसाबाट आइबी चाहिँ फ्ल्युडहरू चलाउनु पर्ने मेडिसिनहरू दिनुपर्ने कन्डिसनको बिरामीलाई समेत जोडेर जानुपर्छ भनेर फेरि हामीले यहाँ इमर्जेन्सी युनिट पनि केही दिनभित्रमा अब एक दुई दिनभित्रमै सुरु हुन्छ हामी त्यसरी टिम वर्कमै काम गरेको अवस्था हो होइन यो कारणले गर्दाखेरि पनि एउटा गुड रिजल्ट अथवा राम्रो रिजल्ट मृत्युदर कम हुनुमा यो कारणले पनि काम गर्छ सबै विधाको आफ्नो आफ्नो लेभल हुन्छ तर लगभग अहिलेको अवस्थामा हेर्दा नाइन्टी पर्सेन्ट केसलाई प्राकृतिक चिकित्सा विधिबाट जाँदाखेरि प्राकृतिक चिकित्साका पद्धतिहरू अप्नाएर जाँदाखेरि राम्रो हुने चाहिँ मैले देखेको छु टेन पर्सेन्टको लागि गाह्रो अवस्था आउने अब सुरुमै निमोनियाहरू भएर अक्सिजनको लेभल कम भएर आउनेहरूलाई फेरि अब त्यो खालको इमर्जेन्सी म्यानेजमेन्टको कुराहरू आवश्यक हो भन्ने चाहिँ लाग्छ त्यसको लागि पनि हामीले प्राकृतिक चिकित्सालयमै इमर्जेन्सी युनिट चाहिँ अब दुई दिनभित्रमा तयार गर्ने तरिकाले हामी लागेका छौँ बडो सान्दर्भिक कुरा उठाउनु भयो डक्टर साहब किनकि की प्राकृतिक चिकित्सा विधिले वास्तवमा नब्बे प्रतिशत मानिसहरू निको हुन सक्छन् भन्ने यहाँको बडो सान्दर्भिक तर्क पनि छ यहाँनिर अब यो कुरा बताइदिनु जुन डायट सेड्युलको कुरा यहाँले गरिराख्नु भएको छ डायट सेड्युल कसरी खाने के खाने कुन समयमा खाने के गर्ने किनकि सबै यो रजहरमा पुग्न नसक्लान् जसले यो टेलिभिजन यति बेला हेरिराख्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट पनि हेरिराख्नु भएको छ के गर्नुपर्छ कति बजे उठ्ने कसो गर्ने कसरी गर्दाखेरि होम आइसोलेसनमा बसेकाहरूलाई पनि त्यो एउटा राम्रो ट्रिटमेन्ट बनास् यो पनि बताइदिनुहोस् त यस्तो छ खानेकुरामा अलिकति हेल्दी डाइट चाहिँ लिनु पर्यो हामीले यहाँ बिरामीहरूलाई हेल्दी डाइट नै दिएका छौँ हामीले भेजिटेरियन डाइट दिन्छौँ अझ हामीले माछा मासुहरू चाहिँ दिएको छैनौँ तर त्यसको सट्टामा हाम्रो आफ्नै गाई फर्मको दुध छ उमारेको गेडागुडीहरू छ मात्रा पुरा गर्नलाई त्यो गरेका छौँ त्योसँगै सिजनको फलहरू अब अहिले ठ्याक्कै यो खाने यो नखाने भन्दा पनि जङ्क फुडहरू बट्टा बन्द खानेकुराहरू चिसो पेय पदार्थहरू अभोइड गर्दा राम्रो देखिन्छ त्यो सँगै ताजा फलफुलहरू सिजनको फलफुलहरू सिजनको तरकारीहरू प्रशस्त मात्रामा खाने साँच्चीकै भन्नुपर्दा खानालाई तिन प्रकारमा जनरल क्लासिफिकेसन गर्दा तिन प्रकारको खानेकुरा छ सा। शरीरमा प्रभावको आधारमा एउटा खानेकुराले शरीरको वृद्धि विकास गर्छ र बिग्रेको बनाउने रिपेयर गर्ने काम गर्छ अर्को शरीरलाई इनर्जी प्रोभाइड गर्छ अथवा शरीरलाई शक्ति प्रदान गर्ने खाना हुन्छ भने अर्को शरीरलाई रोगसँग लड्ने क्षमता बढाउने शरीरको रोग प्रतिरोधात्मक बढाउने क्षमता खानेकुराहरू हुन्छ त्यो खानेकुरामा हामीलाई अहिलेको अवस्थामा बढी भनेको रोगसँग लड्न सक्ने क्षमता बढाउने जीवनी शक्ति बढाउने खालको खानेकुराहरू हो त्यसमा जनरल के हुन्छ भने प्रोटिनको काम भनेको दुध गेडागुडी माछा मासु यिनीहरूको काम रिपेयर र ग्रोथको लागि काम हुने हो त्यो चाहिँ हाम्रो उमेर अनुसारको आधारमा त्यसलाई चुज गर्नु पर्यो भने अर्को इनर्जी दिने हामी कति काम गरिरहेछौँ कति परिश्रम गरिरहेछौँ त्यसको आधारमा अन्न र तेल घिउ जस्तो कुराहरू खानु पर्यो जसको काम भनेको शरीरमा इनर्जी प्रोभाइड गर्ने हो र अर्को शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने भनेको शरीर भिटामिन मिनरल नेचुरल इन्जाइमहरू हो त्यसको मुख्य स्रोतहरू भनेको तरकारी फलफुल हरियो सागपात मह यी खालका कुराहरू हुन् यसलाई हामीले विशेष जोड दिन अहिलेको अवस्थामा जरुरी छ सिजनल फलफुलहरू जस्तो कागती प्रशस्त मात्रामा खाने भिटामिन सी बढी भएको खानेकुराहरू हुन्छ त्यो भिटामिन सी हुन्छ अमलाको कुराहरू उपयोग गर्ने जसले एन्टिबायोटिक प्रपर्टी पनि डेभलप गर्छ शरीरमा अन्य ब्याक्टेरियाहरूको इन्फेक्सनलाई पनि कम गर्न मद्दत गर्छ र शरीरको रोगसँग लड्न सक्ने क्षमता बढाउँछ यी खालका खान खानेकुराहरू अहिले भनेको चाहिने भनेको मह कागती फलफुल हरियो सागपातहरू सिजनल तरकारीहरू प्रशस्त मात्रामा खानुपर्ने हामीले देख्छौँ र हामीले ती कुराहरू बिरामीलाई जोडेर लगेका छौँ र प्रशस्त मात्रामा पानीको मात्रा चाहिँ पुरा गर्ने फेरि कस्तो छ भने तातो पानी खाने भने त तातो पानीको मात्रै प्रयोग गरेको देखिन्छ त्यसरी जानु पनि राम्रो हुँदैन प्रशस्त मात्रामा पानी चाहिँ पिउनु पर्यो तर मन तातो अथवा उमालेर सेलाएको पानीको प्रशस्त मात्रामा प्रयोग गर्नु पर्यो र त्यो खानपानसँगै अर्को एकदमै मिल्नुपर्ने कुरा भनेको एक्सर्साइज चाहिँ अथवा फिजिकल एक्टिभिटी चाहिँ शरीरको लागि एकदमै महत्त्वपूर्ण हो यो अवस्थामा रोग लागे पनि नलागे पनि यी कुराहरू जोडेर जान सक्यौँ भने शरीरको साँच्चीकै जीवनी शक्ति विकास गर्न सकिन्छ डेभलप गर्न सकिन्छ जसले जुनसुकै रोगलाई पनि सहजताका साथ जित्न सक्छ लगभग दुई करोडभन्दा बढी मान्छेहरू अब दुई करोड एराउन्ड मान्छेहरू चाहिँ ठिक हुनुभएको छ विश्वमा त्यो हेर्दाखेरि पनि जोसँग को मर्बिटी अथवा खराब खालको रोग छैन खराब खालको रोगी जो हुनुहुन्न त्यो रोगीहरू चाहिँ सहजताका साथ ठिक गर्नुभएको छ त्यो भनेको शरीरमा फोहोर सञ्चय हुन दिनु भएन एक्सर्साइज खानपान मिलाउँदाखेरि शरीरमा फोहोर सञ्चय हुँदैन र त्यो बिरामीलाई सहजताका साथ ठिक गर्न पनि त्यसले मद्दत गर्छ अब अलिकति अझै डक्टर साहबसँग नजिक रहेर कुरा गर्न चाहन्छु त्यहाँ प्रत्येक बिरामीको मनोदशा उनीहरूको एउटा भनौँ न साइकोलोजिकल कुरा हुन्छ नि कस्तो प्रकृति कस्तो समुदाय कस्तो ठाउँबाट आएका बिरामीहरू अलि छिटो निको भएका छन् र कस्तो समुदायबाट आएका बिरामीहरूलाई अलि समय लागेको छ त्यो पनि तपाईँले नजिकबाट नियर हेर्नु भएको छ त्यो पनि बताइदिनुहोस् यस्तो अब अहिले यो रिसर्च नै छ अब यो अध्ययनकै विषय छ तर हामीले केही कुराहरू कस्तो हेरेका छौँ भने कोही चिकित्सालयमा आएको छ सात आठ दस दिनमै बिरामीहरू ठिक भएर जानुभएको छ भने कसैलाई थोरै लामो समय लागेको पनि अवस्था छ र त्यो हेर्दाखेरि के देखियो भने लगभग पन्ध्र सोह्रजनाकै रेकर्ड हेर्दाखेरि पनि जो सङ्क्रमित धेरै अल्को अल्को बढी प्रयोग गर्ने चुरोट चुरोटुर लुकेर पनि बढी खाने चुरोट चुरोटसुर्तीको बढी प्रयोग गरेकोहरूलाई चाहिँ थोरै सङ्क्रमण मुक्त हुन बढी समय लागेको देखिन्छ एउटा योभन्दा अगाडिको जुन बाहिरबाट सङ्क्रमित भएर इन्डियाबाट आउने लहर थियो त्यो लहरमा अलिकति हामीले एउटा रेकर्ड पनि हेरेका थियौँ त्यो हेर्दाखेरि कस्तो देखियो भने पन्ध्रजना एक महिना कटेको आइसोलेसनमा अस्थायी कोभिड हस्पिटलमा हामीले हाम्रो फेरि हाम्रो प्रदेशले के गरेको छ भने आएको बिरामीलाई कोभिड रा, रा को यो नेगेटिभ बनाएर मात्रै पठाउने होइन चौध दिन राखेर राखेर पठाउने होइन नेगेटिभ बनाएरै पठाउने खालको एउटा उल्एको छ निर्णय गरेको छ त्यो कारणले गर्दा हामीले उहाँहरूलाई यहाँ राख्दाखेरि कसैको एक चिकित्सालयमा आएको पाँच छ दिनदेखि लिएर बिस बाइसमा धेरै ठिक हुनुभयो र केही चाहिँ एक महिना गर्दा पनि पोजिटिभ आइरहने दुई तिनचोटि चेक गर्दा पनि पोजिटिभ आइरहने उहाँहरूको हिस्ट्री हेर्दाखेरि म्याक्सिमम अल् रक्सी जन्य पदार्थ होइन त्यो चाहिँ बढी पिउने मानिस अथवा चुरोड सुरको चाहिँ लुकेर पनि बढी प्रयोग गर्ने त्यहीँ पनि कतिले गर्ने नभए पनि पहिला प्रशस्त धेरै प्रयोग गरेको साथीहरूको चाहिँ रिपोर्ट अलिक लामो समय नेगेटिभ आउन लागेको देखियो नत्र भने अरू त्यस्तो खालको उचाइ देखिएन मिश्रित खालकै अवस्था देखियो अब डक्टर साहब एउटा प्रसङ्ग तपाईँले जोड्नुभयो हामी त शाकाहारी भोजन गराउन प्रेरणा दिन्छौँ भनेर तपाईँले भन्नुभयो अब यो शाकाहारी भोजन गर्ने र मांसाहारी मासुलाई पनि सेवन गर्ने यी दुई बीजको तात्विक भिन्नता के देख्नुभयो कस्ता कुन चाहिँ भोजन प्रयोग गर्ने बिरामी चाँडो निको हुँदोरहेछन् कुन ढिलो हुँदोरहेछ यो पनि सत्य तथ्य कुरा बताइदिनुहोस् यस्तो छ यो त अब अझै रिसर्चकै पाटो छ अहिले नै अब यो शाकाहारी छिटो ठिक भयो भनेर भनिहाल्ने अवस्था त छैन तर अब यो एउटा चिकित्सालयमा कति समयमा बिरामीहरू ठिक भएको छन् अन्यत्र अन्य भोजन दिँदा कति ठिक भएको छन् त्यो रिसर्चकै पाटो छ तर जहाँसम्म अब यहाँ चिकित्सालयमा आएको सङ्क्रमितहरू धेरै छिटो निको भएको नै हामीले भेटेका छौँ त्यो कारणले गर्दाखेरि पनि खानपानको पक्कै पनि यसमा असर पर्छ भन्ने चाहिँ छ अब हजुरले हेर्नुभयो भने पनि चाय चाइनामा नै माछा मासुहरू कम गर्ने अनि त्यो मासुजन्य पदार्थहरू बिक्री विधानमा बन्द गरेको न्युजहरू पनि हामीले सुन्यौँ अब त्यो कति सत्य हो त्यो पनि थाहा छैन तर हामीले जे गर्यौँ अब अहिलेसम्म चिकित्सालयमा बिरामीहरू सन्तुष्ट भएर जानु भएको छ सबैजना आएको सङ्क्रमण मुक्त भएर जानु भएको छ यो हेर्दाखेरि पक्कै पनि अब धेरै तथ्यहरू छ अब त्यता तथ्यतिर भन्दा पनि मानिसको स्वास्थ्यको लागि भेजिटेरियन डाइट नै बेस्ट हो भन्ने कुरा त धेरै कुराले प्रमाणित पनि गरेको अवस्था छ त्यो अब चिकित्सालयमा हामीले पहिल्यैबाट पनि अब भेजिटेरियन डाइट नै दिने हो यहाँ कहिले पनि त्यो एलाउ गर्दैनौँ त्यो कारणले अहिले पनि हामीले यो खालको डाइट सेड्युल गरायौँ कि प्रोटिनको मात्रा पनि पुगोस् अन्य कुराहरू पनि पुगोस् र बिरामीलाई छिटो सङ्क्रमण मुक्त पनि हुनलाई सहयोग गरोस् त्यो खालको खानेकुरा चाहिँ हामीले जोडेर लगेका लग्नुको कारण चाहिँ थियो अब एउटा डक्टर साहब एउटा महत्त्वपूर्ण कुरा तपाईँसँग म उठाउँदैछु कतिपय आयुर्वेद विशेषज्ञहरू अथवा शिक्षाविद भनाउँदाहरू यो मास्क लगाउन हुँदैन सेनिटाइजर प्रयोग गर्न हुँदैन सामाजिक दूरीको कुनै अर्थ छैन भन्ने खालका अभिव्यक्ति दिएका कुराहरू पनि निकै चर्चामा आएका छन् पछिल्लो समय अब यो बताइदिनुहोस् जहाँ आम नागरिकले अब यो प्रयोग गर्ने कि नगर्ने कि यो सेनिटाइजर दल्ने कि नदल्ने मास्क लगाउने कि नलगाउने भने कतिपयले अन्यलपूर्ण स्थितिमा रहेको कारणले मास्क हातमा झुन्डाउने र सँगै मास्कलाई चाहिँ चिउँडोमा लगाउने मास्क टाउकोतिर लैजाने मास्क हल्लाउँदै हिँड्ने यस्तो परिपाटी पनि अहिले विद्यमान अवस्थामा देखिरहेछ अब वास्तवमा सत्य तथ्य यथार्थ कुरा के हो यो पनि आम नागरिकले सुन्न चाहेका छन् चा। Uh, जस्तो यस्तो छ यो कोभिड केही पनि होइन यो कोरोना केही पनि होइन यो चाहिँ एउटा चाहिँ अफ अफवाह मात्रै हो भन्ने खालको साथीहरू पनि मैले सुनेको छु तर त्यो चाहिँ सत्य चाहिँ होइन कोभिडले uh, कुन खालको अवस्था ल्याउन सक्छ कति गाह्रो हुनसक्छ भनेर हामीले पनि त्यो देखिसकेको अवस्था छ त्यो कारणले एउटा उसको कारणले मैले त्यो भन्न मिल्दैन त्यो छैन यो कोभिड चाहिँ गाह्रो अवस्था हो साँच्चीकै यसमा सावधानी भइएन भने यसले जुनसुकै उमेर समूह जुनसुकै रोगी निरोगी कसैलाई पनि यसले खराब अवस्थामा पुग्न पुर्याउन सक्छ तर जस्तो मास्ककै कुरा सेनिटाइजरको कुराहरू गर्दाखेरि मास्क, गर्दा मास्क प्रयोग गर्ने हो तर अवस्था अनुसार जस्तो तपाईँ भिडभाडमा जाँदै हुनुहुन्छ तपाईँहरू चाहिँ कुनै पब्लिक एरियामा प्रोग्राम एटेन्ड गर्दै जानुहुन्छ भने मास्क अत्यावश्यक छ अहिलेको अवस्थामा तर के पनि देखिन्छ भने बिहानमा मर्निङ वाक गर्दै गर्दा जगिङ गर्दै गर्दा पनि मास्क लगाएर गरेको देखिन्छ त्यहाँ वरिपरि अरू कोही पनि हुँदैन र पनि त्यो मास्क लगाएको अवस्था देखिन्छ त्यो चाहिँ गलत हो त्यसरी त्यो मास्कलाई जङ्गलमा हिँड्दै गर्दा अथवा खुला पार्कमा हिँड्दै गर्दा मानिसहरू नभएको बेलामा पनि त्यो मास्क लगाउनु पर्छ भन्ने होइन हामीले चिकित्सालयमा बिरामीलाई योग गराउँदा समेत मास्क खोलेर गर्न लगाउँछौँ हामीले लगभग चार पाँच मिटरको दूरीमा म हुन्छु उहाँहरूलाई पहिला नुन पानीले कुल्ला गर्न लगाउँछौँ बाफ लिएर जलनेति गरेर आएपछि भाइरस लोड पनि घट्छ मुखबाट भाइरसको सङ्ख्या निक्लिने सङ्ख्या पनि कम हुन्छ जसले नु कुल्ला गरेर आउनु भएको छ सबैको मास्क खोलेर प्राणायामहरू गरिन्छ भनेको यो मास्कको सही तरिकाले सही ठाउँमा प्रयोग भएको छ कि छैन त्यो चाहिँ हो तर मास्क अहिलेको अवस्थामा समुदायमा जाँदा पब्लिकमा जाँदाखेरि चाहिँ यो चाहिँ नेसेसरी हो एउटा अब सेनिटाइजरको कुरा कति क्वालिटीको कुराहरू छ त्यो कारणले गर्दा मैले राम्रो क्वालिटीको छ त्यो चाहिँ सरकारले त्यसलाई नियमान अनुगमन गरेर राम्रो क्वालिटीको त्यो सेनिटाइजरहरू मात्रै बजारमा ल्याउन दिनु चाहिँ त्यो चाहिँ एउटा आवश्यक छ यदि त्यो भएन तपाईँलाई त्यसमा शङ्का लाग्छ भने बरू हा साबुन पानीले हात धुनु चाहिँ नियमित रूपमा साबुन पानीले बाहिर गएर जब आइन्छ साबुन पानीले हात धुने अब कहीँ सर्फेसमा कहीँ बाहिर छोयो भने फेरि त्यो हातलाई नाकतिर मुखतिर नलग्ने त्यो भाइरस इन्ट्री गर्ने एरियातिर नलाने यी खालका कुराहरू चाहिँ गर्नु पर्यो तर यो मास्क नै प्रयोग गर्नुहुन्न सेनिटाइजर प्रयोग गर्नुहुन्न भन्ने खालको कुराहरू चाहिँ यो सही होइन यसले चाहिँ एउटा कुरा के छ भने मृत्युदर चाहिँ कम छ नेपालमा तर मृत्युदर कम हुँदै गर्दाखेरि पनि यदि नेपालको एक करोड जनसङ्ख्या सङ्क्रमित हुँदाखेरि एक एक पर्सेन्ट मात्रै भेन्टिलेटरमा राख्नुपर्ने दुई पर्सेन्ट मात्रै आइसियुमा राख्नुपर्ने अवस्था आयो भने पनि नेपालमा ठाउँ छैन नेपालको सुरक्षित छैन त्यो कारणले गर्दा पनि यो चाहिँ अहिलेको आवश्यकता हो भन्ने चाहिँ हामीलाई महसुस हुन्छ किनभने अरू बरु अरू पहिला आउने सङ्क्रमणहरूले एकदम छोटो थोरै मान्छेलाई सङ्क्रमित गर्ने बिस्तारै सर्ने र धेरैलाई मार्ने गर्थ्यो भने यसले धेरैलाई सङ्क्रमण गर्ने थोरैलाई मार्ने त्यो कारणले गर्दाखेरि मृत्युदर कम भए पनि यसबाट बच्न यसबाट प्रिभेन्सन चाहिँ एकदमै महत्त्वपूर्ण हो भन्ने चाहिँ मलाई लाग्छ पब्लिकमा समुदायमा जाँदा मास्क प्रयोग गर्नु तपाईँसँग साबुन पानी छैन भने सेनिटाइजर प्रयोग गर्नुहोस् नभएदेखि साबुन पानीले बाहिर गएर आएपछि जानु अगाडि साबुन पानीले हात धुनु चाहिँ जरुरी छ नियमित नुन पानीले मुखहरू कुल्ला गर्दाखेरि अनि अर्को कुरा हात धुने अनि सेनिटाइज गर्ने कुराहरू चाहिँ आयो मास्क लगाउने कुराहरू आए तर साँच्चै त्यो ओरल नाक मुखको सफाइको कुरा चाहिँ कम आयो हामीले जोड्न खोजेको प्राकृतिक चिकित्साको नाताले मैले चाहिँ के भन्छु भने नियमित योग व्यायाम गर्नुहोस् जति हात धुन महत्त्वपूर्ण छ नुन पानीले तातो नुन पानीले मुख नाक सफाइ गर्नु त्यो त्यत्तिकै महत्त्वपूर्ण छ हात धुनु जत्तिकै यो कुरालाई पनि दैनिक जीवनमा चाहिँ प्रयोग गरेर गयौँ भने हामी सङ्क्रमण दर पनि घट्ने मृत्यु दर पनि घटाउन सक्छौँ भन्ने चाहिँ लाग्छ अब जस्तै यो सेनिटाइजरको जथाभावी प्रयोग गर्यो भने त्यसले अन्य विकारहरू ल्याउँछ भन्ने कुरा पनि सँगै जोडिया छ र यो मास्कले यस्तो प्रकृति मास्कले भाइरसै रोक्न सक्दैन भन्ने खालका तर्क मान्छेले गर्छन् नि कस्तो मास्क लगाउने त्यसो भने सबैभन्दा बेस्ट भनेको सर्जिकल मास्क नै हो त्यसको लेयर हुन्छ त्यो सर्जिकल मास्क चाहिँ सबैभन्दा सेफ हो सामाजिक दूरी अर्को महत्त्वपूर्ण कुरा हो होइन सामाजिक दूरी चाहिँ महत्त्वपूर्ण छ सामाजिक दूरी र मास्कको प्रयोगले मात्रै धेरै हदसम्म यसलाई सेफ राख्न सक्छ अझ त्यो भाइरस लोडको कारणले ए सिम्टोमेटिक केस छ लक्षण बिनाको केस छ भने सङ्क्रमण फैलिने सम्भावना कम हुन्छ जस्तो उहाँ बोल्दाखेरि हाच्यु गर्दाखेरि खोक्दाखेरि नै पनि लक्षण बिनाको मान्छेको मुखबाट निक्लिने भाइरसको सङ्ख्या कम हुन्छ जोसँग लक्षण छ लक्षणसहितको बिरामी हुनुहुन्छ लक्षण हुनु भनेको भाइरसको मात्रा शरीरमा बढी भएर शरीरलाई गाह्रो भइरहेछ सिम्टम्स देखिरहेछ त्यो कन्डिसनमा चाहिँ फेरि धेरैजनालाई फैलिने सम्भावना हुन्छ त्यो अवस्थामा दु, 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 दुरी अलिकति बढी कायम होला तर कम लक्षण बिनाको मान्छेमा थोरै दूरी दुरी कम भए पनि समस्या नहोला तर मास्कको प्रयोग चाहिँ एकदमै महत्वपूर्ण कुरा नै हो र बेस्ट भनेको सर्जिकल मास्क हो र अब आवश्यकता कति हो तपाईँ कुन ठाउँमा हुनुहुन्छ पब्लिक एरिया के छ घरभित्र मास्क लगाएर बस्नु भएन बा, गाडीमा हिँड्दै गर्दाखेरि पनि मास्कको प्रयोग गरेर हिँडेर यस्तो अवस्था घरमै बस्दाखेरि पनि घरमा जो सँगै सबैजना हुनुहुन्छ भने मास्कको प्रयोग गरिराख्नु परेन आफ्नो परिवारभित्रको मान्छेहरूसँग र गाडीमा हिँड्दा गर्दा मास्कको प्रयोग गर्नु परेन आफू एक्लै हुनुहुन्छ भने नत्र भने अरू समयमा त दोकान जाँदा मार्केटहरू जाँदा ब्याङ्कहरू जाँदा चाहिँ मास्कको प्रयोग नेसेसरी छ त्यसले गर्छ गर्छ बचाउन मद्दत गर आज हामी विशेष गरी कोभिडमा यसको उपचारमा प्राकृतिक चिकित्सा विधि कतिको प्रयुक्त छ भन्ने सन्दर्भमा विशेष छलफल विशेष कुराकानी गरिरहेका छौँ हामीसँग सामुदायिक सा प्राकृतिक चिकित्सालय रजहर नवलपुरका निर्देशक जो अहोरात्र बिरामीको सेवामा खटिराख्नु भएको छ डाक्टर विनोद पौडेल उहाँसँग हामी सम्वाद गरेका छौँ पुनः हामी यो विश्रामपछि उहाँलाई स्वागत गर्न चाहन्छौँ डाक्टर साहब स्वागत छ हजुर धन्यवाद अब यो प्रसङ्ग यो भाइरसकै कुरा हामी जोडेर गर्दैछौँ अब यसलाई कसरी यो भाइरस निको पार्नको लागि प्राकृतिक चिकित्सा विधिको भूमिका रहन्छ यो विषयमा सर र जोडिदिनुहोस् न धन्यवाद अब जस्तो सिम्पल टेक्निकहरू छ जसरी हात धुँदाखेरि भाइरसहरू पखालिने मर्ने हुन्छ होइन साबुन पानीले त्यो कारणले गर्दा फेरि फैलिने त्यो फैलिने सम्भावना कम हुन्छ त्यस्तै प्राकृतिक चिकित्सामा केही विधिहरू छन् जस्तो जल नेति एउटा छ जस्तो योगमा यसलाई सफाइ गर्ने टेक्निक पनि भनिन्छ त्यो नुन पानीको माध्यमबाट नाकबाट पानी राखेर अर्को नाकबाट सफाइ गर्ने टेक्निक हो यो उपचार पद्धतिले एकचा के गर्छ भने त्यसमा नुन पानी हुन्छ मनतातो पानी हुन्छ पानी एक सय चार डिग्री फरेन हाइटसम्म त्यसमा प्रयोग गर्न सकिन्छ अब अहिलेसम्म यो भन्न सकिँदैन कि भाइरसलाई यसले किल गर्छ अथवा मार्छ भन्न त सकिँदैन नुन पानीले त्यो धेरै त्यसरी कोभिडलाई नै मारेर कोरोना भाइरसलाई मार्छ भन्ने होइन तर नुन पानीले अथवा मनतातो नुन पानीले गर्छ के भने अन्य ब्याक्टेरियाहरूलाई चाहिँ यसले सहजताका साथ किल गर्छ अथवा त्यसलाई डिहाइड्रेट गरेर सुकाएर त्यसलाई प्यारालाइज जस्तो बनाइदिन सक्छ सा। जस्तो हाम्रो शरीरमा काम गर्ने धेरै ब्याक्टेरियाहरू पनि छ र कोरोना भाइरस सँगसँगै हामीलाई ब्याक्टेरियल इन्फेक्सन भनी भयो भने हाम्रो शरीरको इम्युनिटीले दुईटासँग लड्न पर्यो यता भाइरसलाई पनि मार्न पर्यो ब्याक्टेरियालाई पनि मार्न पर्यो तर सहजताका साथ हामीले नुन पानीले नाकभित्र कुल्ला गर्ने बाफ लिने यी खालका कुराहरू गर्यौँ नाक सफाई गर्ने खालको कुरा गऱ्यौँ भने त्यो ब्याक्टेरियालाई मात्रै मारिदियो भने पनि सहज के भयो हाम्रो शरीरलाई एउटा मात्रै भाइरससँग कोभिडलाई मात्रै किल गर्दाखेरि अथवा सँगै मात्रै लडे हुने भयो त्यो कारणले गर्दाखेरि एउटा त त्यसले अन्य माइक्रो अर्गानिजम्सहरू अथवा जम्प्सहरू किटाणुहरूलाई त्यसले नुन पानीले किल गर्न मद्दत गर्ने भयो त्यो कारणले पनि त्यसलाई सपोर्ट गर्यो र अर्को एउटा त्यसले नुन पानीले के गर्छ भने भाइरसको ग्रोथमा डिस्टर्ब चाहिँ गर्छ डिस्टर्ब गर्न मद्दत गर्छ जसले गर्दा भाइरसको ग्रोथमा डिस्टर्ब गरिदियो भने मृत्युदर पनि घट्न मद्दत भयो होइन छिटो सङ्क्रमण मुक्त पनि हुने भयो यी खालका टेक्निकहरू हुन् यसले म्युकोसल लेयरलाई सफा गरिदिन्छ यो रिसेन्टको स्टडीहरूले पनि के देखाएको छ भने भाइरस इन्ट्री गरिसकेपछि सबैभन्दा बढी धेरै धेरै ग्रो हुने ठाउँ भनेको नाकको जस्ट नाकको भित्री भाग हो नुन पानीले सफा गर्दा त्यो पखालिने भयो जसरी हात धुँदाखेरि पखालिने भयो भा, नाकभित्रको भाग सफा हुने भयो पखालिने भयो भाइरस लोड चाहिँ घट्ने भयो त्यो भयो त्यस्तै अर्को नुन पानीले मुख र मुखभित्रको कुल्ला हामी दिनमा तिनचोटि गर्न लगाउँ यसले पनि के गर्न गर्ने भयो भने भाइरस ोडलाई घटाउन मद्दत गर्ने भयो त्यस्तै सूर्य स्नान एउटा त भिटामिन डी को कुरा छ अर्को शरीरको शरीरमा भएको जम्सहरूलाई किल गर्नलाई समेत मद्दत गर्ने युबिरेजहरू हुन्छ बिहान बेलुकाको समयमा हामीले बिस मिनट जति टाउकोमा चिसो रुमाल राखेर घाममा बस्ने भनेर हामी उहाँहरूलाई सिकाउँछौँ त्यस्तै योग ध्यानले अब तनाव व्यवस्थापनको कुराहरू भइहाल्यो र तुलसी ज निम जस्ता जडीबुटीहरू हामीले राखेर रा, त्यसलाई बाफ लिने काम गर्छौँ बिरामीलाई दिनमा तिन बाफ लिने त्यो अनुहार ढाकेर बाफ लिने होइन ना कि नाकबाट बाफलाई सुन्ने यसले एउटा त जर्मी साइडल इफेक्ट अथवा त्यो किटाणुहरूलाई मार्न सक्ने खालको जडीबुटीहरू पनि त्यसमा प्रयोग भए हुन्छ र त्योसँगै टेम्परेचरको कुरा यसले चाहिँ महत्त्वपूर्ण कुरा हो तापक्रमको कुरा जस्तो धेरै जसो जम्सहरू के हुन्छ भने अथवा माइक्रो माइक्रोअर्गानिजम्सहरू किटाणु भाइरसहरू जति हाम्रो शरीरलाई रोग लगाउने हुन्छ प्याथोजेनिक हुन्छन् तिनीहरू सबै मान्छेको नर्मल तापक्रममा चाहिँ छिटो ग्रो गर्ने खालका हुन्छन् तिनीहरू हाम्रो शरीरको नर्मल तापक्रममा छिटो ग्रो हुने कारणले गर्दा हामीले शरीरले धान्न सक्ने खालको तापक्रम हामीले नाकभित्र मुखको एरियामा हामीले नुन पानीको माध्यमबाट बाफको माध्यमबाट बढाइदिँदाखेरि भाइरसलाई अथवा ब्याक्टेरियालाई कम गर्न मद्दत गर्नुका साथै त्यसको ग्रोथमा पनि डिस्टर्ब गर्ने काम गर्छ जति छिटो वृद्धि विकास हुन्थ्यो भने त्यो वृद्धि विकासलाई कम गरिदिन्छ जसले गर्दा सहजताका साथ शरीरको रोग प्रतिरोधात्मक क्षमताले त्यसलाई मार्न चाहिँ मद्दत गर्छ जस्तो हामीले एक सय चार डिग्री फरेन हाइटसम्म हामीले टेम्परेचरको तापक्रमको पानी प्रयोग गर्दा त्यो एरियामा ग्रोथ भइरहेको ग्रोथलाई चाहिँ रोक्न मद्दत गर्छ भन्ने रिसर्चहरूले देखाएको छ यो जललेतीको पनि रिसर्च छ यो टेम्परेचरको पनि रिसर्चहरू भइरहेको छ त्यो भएर जनरल यी कन्सेप्टहरूलाई सिम्पल तर एकदम महत्त्वपूर्ण कन्सेप्ट हो हात धुने जत्तिकै महत्त्वपूर्ण कन्सेप्ट हो यी कन्सेप्टहरूलाई हामीले प्राकृतिक चिकित्साको उपचारको पद्धतिको रूपमा हामीले जोडेर लगेका छौँ शरीरको इम्युन सिस्टम बढाउने अझ अझ कस्तो भने गाउँ गाउँमा जङ्गल जङ्गलमा गएर यहाँको पत्र वातावरण पत्रकार मञ्च भन्ने रहेछ काव त्यहाँको साली कोइराला हुनुहुन्छ त्यहाँको आमा समूह समेत जङ्गलमा गएर जडीबुटीहरू यस्तो जडीबुटीहरू ल्याइदिनु भएको छ गुर्जोहरू ल्याइदिनु भएको छ त्यो फ्रेस रूपमा हामीले उहाँहरूलाई त्यो जडीबुटीहरूको प्रयोग गरिरहेछौँ यी खालका उपचार पद्धतिहरू पनि सँगै गएको छ इभन हामीले त्यो नपाउँदाखेरि जिल्ला आयुर्वेदबाट पनि प्रशस्त मात्रामा हामीलाई गुर्जो गुडुचीको धुलोहरू अश्वगन्धाको धुलोहरू आएको छ यी खालका जडीबुटीहरू समेत फ्रेस रूपमा पाए फ्रेस रूपमा नपाएदेखि त्यसलाई कुटेर धुलो बनाएको रूपमा भए पनि हामीले यी खालका कुराहरू समेत बिरामीलाई जोडेर लगेका छौँ यी खालका सामान्य प्राकृतिक चिकित्साका उपचार पद्धतिहरू हामीले बिरामीलाई जोडेर लगेको अवस्था हो यसले चाहिँ भाइरल लोड कम गर्न मद्दत गर्छ र अन्य सङ्क्रमणहरू हुन पनि दिँदैन जसले गर्दा बिरामीलाई यसको फाइदा भनेको चारवटा मैले ठ्याक्कै भन्नुपर्दा छिटो सङ्क्रमण मुक्त गराउने बिरामीलाई खराब अवस्थामा जान पनि नदिने मृत्युदर पनि घटाउने र सङ्क्रमण फैलिन पनि नदिने जस्तो जति भाइरल लोड बढी छ त्यति अरूलाई फैलाउने सम्भावना बढी हुन्छ होइन यदि नु, मु, नुन मु मुखबाट नुन पानीले कुल्ला गर्ने बाफ लिने मात्रै गरेर निक्लेको छ भने पनि मुखबाट भाइरसको मात्रा कम हुने कारणले समुदायमा पनि फाइलिन पाउँदैन त्यो भएर प्रत्येक मानिस घरबाट निक्लिनु अगाडि जसरी हात धुने कुराहरूलाई हामीले जोड दिएका छौँ त्यसरी नुन पानीले सामान्य कुरा हो नुन पानीले कुल्ला गरेर निस्किँदाखेरि पनि भाइरस लोड चाहिँ घट्छ भन्ने चाहिँ हो जस्तो हामीले नै भन्यौँ हामीले चार पाँच मिटरको दुरीमा योगहरू गराउँछौँ तर उहाँहरूलाई पहिला नुन पानीले कुल्ला गर्न लगाउँछौँ बाफहरू लिन लगाउँछौँ अनि बल्ल हाम्रो अगाडि राखेर उहाँहरूलाई यी कुराहरू गराएर हामीले प्र्याक्टिसमा ल्याएको अवस्था छ अब डक्टर साहब एउटा कुरा जुन एउटा बेसार पानीको प्रयोग गर्ने कुरा छन् बेसारको क्याप्सुलै बनाएर मानिसहरू बेच्न पनि थाले यसको प्रयोग कति गर्ने र सँगै जुन गुरुजुको कुरा गुरुजुलाई वास्तवमा त्रिदोष नाश गर्ने एउटा जडीबुटीको रूपमा पनि मान्ने गरिदो रहेछ यो कसरी खाने कुन उमेर समूहकाले यो प्रयोग गर्दाखेरि राम्रो हुने यो पनि सरलग भनिदिनु भयो भने जो घर घरमा बसेर जो आइसोलेसनमा बसेकाहरूलाई पनि राहत होला जस्तो लाग्छ मलाई यस्तो छ यी यी त सामान्य कुराहरू भयो बेसार त हामीले सधैँ प्रयोग गरेको हो आ, साहिए साहिए को हो होइन त्यो कारणले गर्दाखेरि नि हाम्रो यसमा चाहिँ अब एन्टिबायोटिक प्रपर्टी चाहिँ बढी छ यसमा पहिलाबाटै प्रमाणित भएको कुरा हो त्यो कारणले गर्दा बेसारको प्रयोग जसरी हामीले प्रयोग गरेका छौँ डढाएर प्रयोग नगरे पनि तरकारीहरूमा राखेर प्रयोग गरेको बेसार अब एकदमै राम्रो हो होइन जति हामीले प्रयोग गरेका छौँ दिनमा फेरि धेरै खाने भनेर होइन दिनमा त्यो चिया चम्चाको एक चम्चा एक टाइम हुँदाखेरि हुन्छ किनभने हामीले अरू जडीबुटीहरू पनि खाइरहेछौँ त्यही प्रकृतिको जडीबुटीहरू हामीले धेरै खाएको कारणले गर्दा सबैले ल्वाङलाई ला प्रयोग गर्ने मरिचलाई प्रयोग गर्ने पिप्लालाई प्रयोग गर्ने यस्ता जडीबुटीहरू प्रयोग गरेको कारणले गर्दा यो धेरै प्रयोग गर्नु र तातो तातो प्रयोग गर्नु पनि त्यति राम्रो होइन धेरै तातो प्रयोग गर्दा अरू विभिन्न समस्या घाँटीको समस्याहरू आयो भन्ने खालको हामीले कम तातो प्रयोग गर्नुहोस् है धेरै तातो प्रयोग नगर्नुहोस् भन्दा भन्दा पनि तातोले चाहिँ एकदम बेस्ट गर्छ भनेर तातो धेरै प्रयोग गर्ने यी खालका कुराहरू चाहिँ राम्रो होइन तर जर्मिसाइडल इफेक्ट भएका जडीबटीहरू हुन् र रोग प्रतिरोधात्मक क्षमता बढाउने खालको कुराहरू हुन् अब नर्मल जति हामीले खाइरहेको थियौँ त्यसमा एक चिया चम्चा जति लगभग लगभग लग, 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 आ... एउटा एक ग्लास पानीमा एक टाइममा एक चिया चम्चा राखेर रा, त्यसलाई चाहिँ पकाएर त्यसमा अझ जडीबुटीमा तुलसीहरू प्रयोग गरेर पनि त्यसलाई प्रयोग गर्न सकिन्छ गुर्जो सकेसम्म त फ्रेस नै राम्रो हो पाएसम्म फ्रेस नै राम्रो हो त्यसलाई भिजाएर कुटेर भिजाएर मात्रै नै खान सकिन्छ तर पकाएर खाँदा अझ बेस्ट हुन्छ हिटिङ इफेक्ट पनि त्यसले गर्ने कारणले गर्दा ल अझ सहज तरिकाले भन्नुपर्दा दुइटा कान्छी औँला जति साइज जत्रो साइजमा छ त्यो साइजमा चाहिँ त्यसलाई पकाएर कुटेर थोरै कुटेपछि त्यसको रसको मात्राहरू पानीमा आउन सक्यो कुटेर अनि भिजाएर त्यसलाई चाहिँ उमालेर खाँदाखेरि चाहिँ त्यो राम्रो हुन्छ त्योसँग अरू धेरै कुराहरू छन् जडीबुटीहरू धेरै छन् हामीसँग भएको प्रत्येक जडीबुटीमा औषधीय गुण छ यसैले मात्रै राम्रो गर्छ यही मात्रै हन्ड्रेड सही हो भन्दा पनि जनरल तुलसीको कुराहरू यसमा छ पिपलाको कुरा छ मरिचको कुराहरू छ अब लसुन किङ अफ एन्टिबायोटिकै भन्छ अब एन्टिबायोटिक प्रपर्टी चाहिँ धेरै छ यी खालका जडीबुटीहरू सबै हामीले सलादकै रूपमा पनि लसुन नियमित प्याजलाई नियमित आ, कागती गाजर यी कुराहरू प्रयोग गर्न सक्छ जस्तो हाम्रोमा प्रयोग भइरहेछ हामीले पहिला प्रयोग गर्थ्यौँ त्यसलाई अलिकति मिलाएर प्रयोग गर्नुपर्छ भन्ने मात्रै हो एउटै जडीबुटीले एउटै कुराले अब यसलाई एकदमै राम्रो गर्छ एकदमै बेस्ट हो भन्ने खालको कुरा होइन हामीले जनरल जडीबुटी प्रयोग गर्दा दुइटा दुईटा जडीबुटी प्रयोग गर्दा दुई तरिकाको एउटा इफेक्टको आधारमा एउटा शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटी अर्को श्वास प्रश्वास प्रणालीलाई हेल्दी राख्न सक्ने खालका जडीबुटीहरू हामीले बढी प्रयोग गरेका छौँ जस्तो बोझोलाई प्रयोग गरेका छौँ तुलसी प्रयोग गरेका छौँ अहिले प्रत्यक्ष भन्नुपर्दा तुलसी बोझो बाफ लिनको लागि निम पनि हामीले प्रयोग गरेका छौँ त्यसपछि गुर्जो अश्वगन्धा यति हामीले जडीबुटीहरूलाई विशेष प्रयोग गरेको अवस्था चाहिँ यो खाना दिनको लागि अमला पनि हामीले फ्रेस नपाए पनि पाउडर अथवा धुलोको रूपमा अमला पनि दिएका छौँ यी नै हो खासमा प्रयोग गरिरहेको अवस्था चाहिँ हामीले अब डर साहब अब करिब हामी अन्त्यमा पनि छौँ यो महत्त्वपूर्ण क्षेत्रमा तपाईँहरू केवल नवलपुर जिल्लाका बिरामीहरूलाई मात्र उपचार गरिराख्नु भएको छ या चाहिँ गण्डकी प्रदेशका कुनै पनि जिल्लाका बिरामीहरूलाई उपचार गरिराख्नु भएको छ र अहिलेसम्म कति निको भएर घरमा गए र अझै त्यहाँ कतिजना उपचारको क्रममा छन् यो पनि सर र बताइदिनुहोस् यस्तो छ हामीले खासमा यो जिल्लाको सबै स्थानीय निकायहरूले सुरुमा यसको खर्च बेहोर्ने तरिकाले काम भएको थियो र प्रदेशबाट पनि केही खर्च आएको थियो त्यो कारणले गर्दा हामीले जिल्ला मात्रै हेर्ने हो खासमा तर गाह्रो असिलो परेको धनुषाको बिरामी स्याङ्जाको बिरामी तनको बिरामी हाम्रो मन्त्रीज्यूले रिक्वेस्ट गरेर देवघाट क्षेत्रको बिरामीहरू त्यसरी अनि चितौनको नजिक भएको कारणले र चितौनको बिरामीहरू पनि रिक्वेस्ट गरेर कति आएको अवस्था छ तर जनरली हाम्रोमा चाहिँ सबै नवलपुरको बढी हुनुहुन्छ यो ठाउँहरूको बाहेक बाह्रातिरको झापा झापाको अहिले दुईजना हुनुहुन्छ क्यान्सरमा उपचार गर्न आउनुभयो त्यही संक्रमित हुनुभयो आमा छोरी दुवैजना संक्रमित भएर झापा भद्रपुर नगरपालिकाको पनि हुनुहुन्छ दुईजना यसरी अन्य जिल्लाको पनि आएर उपचार गर्न चाहनु भएको बासा। छ आउनु भएको छ र चाहने धेरै हुनुहुन्छ तर प्रदेशको र जिल्लाको खर्च भएको कारणले गर्दा हामीले त्यसरी एक्सेप्ट गर्न सकेको अवस्था चाहिँ छैन सबै जिल्लाबाट लै हामी आउन चाहन्छौँ हामीले के हो भन्ने खालको कुरा छ एउटा त मुभमेन्टमा पनि सेफ भएन सुरक्षित भएन जस्तो पोखराको संक्रमितलाई यहाँ बाटोमा गाडी बिग्रेला अथवा भोक लाग्ला पिसाबको लागि झर्दा गर्दा संक्रमण समुदायमा फैलिने कारणले गर्दा पनि हामीले बाहिरको एक्सेप्ट गर्न सक्दैनौँ हामीले ल्याएको छैनौँ र अहिलेसम्म हाम्रोमा पाँच सय बाइस जना संक्रमण पुष्टि भएर हाम्रोमा आउनुभयो विभिन्न जिल्लाबाट मैले जुन अघि भने त्यो जिल्लाबाट र तिन सय सतासी जना अहिलेसम्म ठिक भएर जानुभएको छ भने अहिले उपचारत एक सय पैतिसजना अरू आज दस पन्ध्रजना थपिँदै हुनुहुन्छ एक सय चाहिँ अहिले चिकित्सालयमा उपचारत भएको अवस्था अब हामी अन्त्यमा छौँ जसरी यो बुद्ध समुदाय टेलिभिजन हेरिराख्नु भएको छ वास्तवमा यति राम्रो विधि र पद्धति छ तर प्रकृतिलाई हामीले चिन्न पनि सकेका छैनौँ जान्न पनि सकेका छैनौँ र बुझ्न पनि सकेका छैनौँ आसपासमा छ तर हामीले चिन्न सकेका छैनौँ जसले यो टेलिभिजन हेर्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ तपाईँले के भन्न जान चाहनुहुन्छ आम दर्शकलाई अहिलेको अवस्थामा अहिलेको जुन खराब अवस्था छ यो अवस्थामा एउटा कुरा त एउटा कोरोना संक्रमित पर्ने हेर्ने दृष्टिकोण जुन छ चा, एकजना चाहिँ गर्भवती ठिक भएर जाँदा पनि घरमा नराखेर गोठमा राख्ने कुखुराको खोरमा राख्ने सम्मका हामीले गतिविधिहरू सुन्यौँ हामीले नै ठिक गरेर पठाएको बिरामीलाई र हामीले त्यसलाई सहजीकरण गर्ने प्रयत्न गर्यौँ एउटा त कोरोना संक्रमणप्रति सुरक्षाका सुर आफू सुरक्षित रहेर गर्न पर्ने साह सहयोग हौसला प्रदान गर्नुपर्छ यो भन्छु मैले त्योसँगै जति हात धुनु महत्त्वपूर्ण छ त्यस्तै सङ्क्रमण नहोस् भन्नको लागि अथवा सङ्क्रमण सङ्क्रमणबाट छिटो मुक्त होस् भन्नको लागि र मृत्युदर समेत घटाउनको लागि हात धुने जस्तै महत्त्वपूर्ण कुरा छ नुन पानीले कुल्ला गर्ने सामान्य कुराहरू हो बाफ लिने कुराहरू भयो यी कुराहरूलाई सहजताका साथ घरमा प्रयोग गरौँ र हेल्दी डाइट लिउँ स्वस्थकर खानेकुराहरू गरौँ र कमसेकम दिनमा एक डेढ घन्टा पसिना निक्लिने गरेर व्यायाम गरौँ हामी हाम्रो शरीरको रोगसँग लड्ने क्षमता बढाउँ त्यो बढाउने बित्तिकै हाम्रो हाम्रो रोगसँग लड्ने क्षमता बढ्ने बित्तिकै हामी भइहाले पनि सहजताका साथ जित्छौँ लक्षणहरू छन् केही सामान्य लक्षण छन् भने पनि सामान्य लक्षणलाई हामीले तनाव व्यवस्थापनदेखि लिएर सबै कुराले गर्दा सहजताका साथ हराउन सक्छौँ भन्ने चाहिँ मैले बडो महत्त्वपूर्ण समय दिनुभयो अहोरात्र खट्नु भएको छ जीवन दिनुभएको छ यो सबभन्दा ठुलो धर्म पनि हो तर्फबाट हेर्दाखेरि यो समय र संवादको लागि यहाँलाई विशेष आभार अत्यन्त व्यस्त हुनुहुन्थ्यो मैले यहाँसँग बाहिर कुरा गर्दा पनि तर त्यो व्यस्तताको समयबाट पनि हामीलाई समय उपलब्ध गराउनु भयो यो टेलिभिजन परिवारको तर्फबाट यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु आगामी दिन अझै क्रियाशील भएर साँच्चै नवलपुर जिल्लामा रहेको यो सामुदायिक प्राकृतिक चिकित्सालय नमुनै रहेछ भनेर प्रमाणित गर्ने कार्यमा लाग्नु होला मेरो विशेष शुभकामना र समय धन्यवाद टेलिभिजनले जुन समय दिएर हाम्रो यो हाम्रो गतिविधिलाई राख्ने मौका दिनुभयो हजुर र हजुरको टेलिभिजनलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ सामुदायिक प्राकृतिक चिकित्सालय रजहर नवलपुर गण्डकी प्रदेशका निर्देशक डाक्टर विनोद पौडेलसँग र यो कोभिड उन्नाइस कोरोना भाइरससँग जुद्नका लागि प्राकृतिक चिकित्सक विधि कस्तो हो यो सन्दर्भ र सँगसँगै त्यो हस्पिटलले त्यो विशेष गरी चिकित्सालयले थुप्रै बिरामीहरूलाई छिटै निको गराएर फर्कायो यसका पछाडि के के कारणहरू छन् कसरी गरिया छ यो पद्धतिलाई कसरी अप्नाइया छ यी विविध सन्दर्भमा उहाँसँग हामी घनीभूत रूपमा छलफल गऱ्यौँ घनीभूत रूपमा कुराकानी गऱ्यौँ यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु घरमै रहनुहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् र जीवन उत्साह र ऊर्जाले बाँच्नुपर्छ परिस् परिस्थिति आउँछ तर परिस्थितिसँग जुधेरी अगाडि बढ्नु नै जीवनको अर्थ हो यी आग्रह गर्दै आज्ञा चाहन्छु नमस्कार